नमस्कार चिया गफको यो श्रृङ्खलामा तपाईँलाई स्वागत छ मेरो नाम हो प्रमिला कार्की र अबको केही समय म तपाईँसँग रहनेछु र तपाईँ मसँग रहनुहोला अब अहिलेको माहौल नै यस्तो रमाइलो छ उमङ्ग छ जब जब चाडपर्व आउँछ तब तब धेरै कुराहरू सँगसँगै आएको जस्तो लाग्छ होइन विशेष गरेर हामी नेपालीहरूको एउटा संस्कार के छ भने चाडपर्वमा चाहिँ टाढा टाढा छरिएर रहेका परिवारका सदस्यहरू पनि एकजुट हुन्छौँ लामो समयदेखि कसरी चाडपर्व मनाउने भनेर त्यो खालको प्लान पनि हुन्छ होइन एक किसिमको योजना पनि गर्छौँ सो यो दसैँको माहौलमा छौँ मनमा यस्तो उमङ्ग छ आएको छ नि म शब्दमा बयान गर्न सक्दिनँ होइन म चाहिँ आज खास गरेर आजको यो श्रृङ्खलामा चाहिँ के कुराकानी गर्न चाहन्छु भने दसैँको महत्त्व समयको यो परिवर्तनशीलता सँगसँगै दसैँ चाडपर्वमा आएको परिवर्तन चाहिँ कस्तो छ भन्ने कुरा पनि मलाई अलिकति कुराकानी गर्न मन लागेको छ र त्यो सँगसँगै युवा पुस्ताहरू जसले अहिलेको अवस्थामा यो समयमा दसैँ सेलिब्रेसन गर्नुभएको छ उहाँहरूले कसरी गरिराख्नु भएको छ वर्षौँ अगाडि मनाइने दसैँ पर्व कस्तो थियो र हाम्रो बुझाइ दसैँलाई लिएर कस्तो छ भन्ने कुरा चाहिँ आजको यो श्रृङ्खलामा रहनेछ कुराकानी गर्नको लागि एकजना विशेष व्यक्ति हुनुहुन्छ उहाँसँगको यो आजको बसाइ एकदम विशेष हुनेवाला छ उहाँ चाहिँ धर्म संस्कृतिका अध्येता हुनुहुन्छ उहाँको नाम मेन्सन गर्नुभन्दा पहिले चिया गफमा म छोटो मिठो विश्राम लिन्छु हामीसँगै रहनुहोला अराइट हामीले छोटो मिठो विश्राम पछाडि फेरि पनि हामी उपस्थित भएका छौँ र चिया गफ गरिराखेका छौँ भरतजीसँग तपाईँलाई म फेरि चिया गफमा जोड्न चाहन्छु यो दसैँको माहौलमा छौँ हामीसँग उमङ्ग भएकोले होला छुट्टै एनर्जी पनि छ आई थिङ्क तपाईँलाई पनि त्यही नै महसुस गर्नुभएको छ होला सो यो बलि दिने एउटा प्रथा छ नि लामो समयदेखि हामीले विशेष गरेर यो हेर्दै आएको र गर्दै आएको एउटा प्रक्रिया हो र समयक्रम अनुसार चाहिँ केही मानिसहरूको भनाइ अभिव्यक्ति के छ भने यो चाहिँ गलत भएको हो कति कुराहरू धर्ममै भए पनि यसरी चाहिँ जनावरहरूको हत्या गर्नु चाहिँ गलत प्रक्रिया हो अब चाहिँ हामीले समयक्रम अनुसार यसलाई परिमार्जित गर्नुपर्छ यदि त्यो धर्म ग्रन्थमै छ भने पनि भन्ने खालका कुराहरू पनि खुब सुन्नमा आउँछन् नि यसलाई कसरी निहाल्नु भएको छ अथवा के हो यो खास अब यो बलि प्रथा भन्ने कुरा चाहिँ के छ भने यो पहिलादेखि चल्दै आएको परम्परा हो र बलि प्रथाको केही अहिले विरोध भइरहेको पनि छन् अब बलि नै गर्न हुँदैन भन्यो भने संसारको सृष्टि चल्दै हेर्नुहोस् बलिको म विरोधी पनि होइन पक्ष लिने पनि होइन तर हाम्रो परम्परा के छ भन्दाखेरि देवी भनेको एउटा शक्तिको लागि चाहिँ बलिको रूपमा चाहिँ प्रस्तुत गरे अब अहिले अब त्यो बलि चाहिँ प्रसादको रूपमा लिने खाने पनि चलन छ अब कतिले खान्छन् कयौँ तपाईँको चाहिँ शाकाहारी मान्छेहरूले पनि बलि गर्ने गर्छन् यो मासु खाने नखाने भनेको त्यो व्यक्तिको व्यक्तिगत स्वतन्त्रताको कुरा हो कसैलाई त्यो खानु पनि सक्छ प्रसादको रूपमा कसैले नखानु पनि सक्छ खानु त उसको स्वतन्त्रताको कुरा हो तर कार्य गरिएको छ भन्नाले तपाईँको देवीहरूको मठ मन्दिरमा त बलि गर्नु भनेर हाम्रा सबै हाम्रा सनातनका चाहिँ शास्त्रीय प्रमाणहरू छन् अब ती प्रमाणहरूलाई रोकेर तपाईँको गर्दा गर्ने भन्ने कुरा चाहिँ तपाईँको अहिले उठे पनि मलाई व्यक्तिगत कुरा हिसाबमा गर्नुहुन्छ भने बलि प्रथा एउटा हाम्रो सनातन धर्मको एउटा महत्त्वपूर्ण अङ्ग हो बलिले तपाईँको चाहिँ एउटा मानिसमा तपाईँको चाहिँ के अरे एउटा देवीलाई हामीले देवीलाई त्यसरी रगत ताम्मे बनाएर नगरौँ अब अथवा त्यसलाई चाहिँ पीडा दिएर नगरौँ भन्ने खालको बेग्लै कुरा होलान् तर हाम्रो बलि गर्न हुँदैन भनेर हाम्रो शास्त्रले काहीँ कतै पनि तपाईँको त्यस्तो चाहिँ उल्लेख गरेको छैन छैन होइन त्यो त्यहाँ लेखेको छ गर्नुपर्छ तर त्यो चाहिँ प्रताडित गरेर गर्नु चाहिँ राम्रो होइन भन्ने खालको कुरा चाहिँ तपाईँको चाहिँ के अरे गर्नु हुँदैन र कसैले तपाईँको चाहिँ यो बलिको नाममा चाहिँ तपाईँको यसलाई बलिलाई तपाईँको चाहिँ राजनीतिकरण अथवा तपाईँको बलिलाई धार्मिक विषय बनाएर चाहिँ यो ऊ गर्नु पनि मलाई चाहिँ त्यति जायज लाग्दैन होइन ठिक छ अब यो टिका लगाउने प्रक्रिया छ नि दसैँको दिनदेखि पूर्णिमाको दिनसम्म नै लगाइएको देख्न सकिन्छ सो यो चाहिँ जस्तो दसैँको दिन पनि नजिकको आफन्तहरूको कति ठाउँमा त जानलाई सम्भव पनि हुँदैन किनभने भौतिक दूरी कतिको टाढा नजिक छ भन्ने कुराले पनि अर्थ राख्छ अलिकति टाढा छ भने त पूर्णिमाको दिनसम्म जुनसुकै दिन जाँदा पनि हुन्छ भन्ने छ यो चाहिँ कस्तो हो खासमा अब यो चाहिँ हाम्रो सनातन धर्मले चाहिँ के भने यो फुलपाती घटस्थापनाको दिनदेखि 15 दिनको एउटा पक्ष हुन्छ घटस्थापना सुरु गरिसकेपछि पूर्णिमाको दिनसम्म हामीले टिका लगाउन सकिन्छ तर नेपालकै कोही जिल्लाहरू छन् एउटा पश्चिम मैले सुनेको छु पाल्पातिर कुनै जिल्लामा चाहिँ टिक विजयादशमीको दिन मात्रै लाउने भोलिपल्ट नलाउने परम्परा कहीँ ठाउँमा छ तर हाम्रो शास्त्रीय मान्यता अनुसार चाहिँ
हाम्रो चाहिँ तपाईको विजयादशमीको त्यो प्रसाद हो प्रसाद चाहिँ हामीले एकादशी द्वादशी त्रयोदशी चतुर्दशी पूर्णिमाको दिन जबसम्म कोजाग्रत पूर्णिमा हुन्छ नि हाम्रो को जागरण गरेर बस्ने जुन कोजाग्रत पूर्णिमा हुन्छ त्यो दिन बेलुका सम्म जुन तिथि भए सम्म त्यो दिन सम्म चाहिँ हामीले बेलुका सम्म हामीले लगाउन सक्छौं किनभने त्यो देवीको प्रसाद हो हामीले एउटा पक्ष भित्र अथवा पूर्णिमा सम्मको पक्ष भित्र चाहिँ हामीले लगाउन सक्छौं र लगाउने चलन पनि छ र त्यो लगाउँदा के हुन्छ भन्नु होला भने हाम्रो यो दशैंमा त हाम्रो चाहिँ धार्मिक पक्ष मात्र छैन के सामाजिक पक्ष पनि छ हाम्रो सामाजिक पक्ष भनेको के भने एउटा भेटघाट हुने एक आफन्त आफ्ना चाहिँ छरिएर रहेका विभिन्न चाहिँ ठाउँमा जानको लागि समय नै लाग्यो कयौं मान्छेहरु अब एकादशीको दिन जस्तो अब मामली जानु पर्यो भने कि टीकाको दिन जाने कि चाहिँ द्वादशीको दिन जाने चलन छ हजुर हैन अब तपाईको चाहिँ कि त्रयोदशी अब कि पूर्णिमाको दिन जाने चलन छ अब कि त्यो आफ्नो तपाईको चाहिँ चलन आफ्नो संस्कार तर विजयादशमीको दिन लगाएको टीका पूर्णिमासँग लगाउन सकिन्छ त्यो कुरा हाम्रो शास्त्रले पनि प्रमाण दिएको छ र त्यो टीका लगाउन सकिन्छ अब यसको प्रक्रिया हेर्दा चाहिँ टीका लगाउने आशीर्वाद लिने प्रक्रिया हेर्दाखेरि चाहिँ आफू भन्दा ठूलो मान्छेहरूको हातबाट लगाइने परम्परा छ त्यो छ तथापि यदि तपाईको घरमा तपाई भन्दा ठूलो मान्छे कोही हुनुहुन्न भने श्रीमान श्रीमती मात्रै हुनुहुन्छ भने चाहिँ श्रीमान श्रीमतीको कुरा होइन आफू भन्दा श्रेष्ठ भनेको अब तपाईको चाहिँ यदि बुवा आमा हुनुहुन्न भने तपाईको ठुलबा ठुलो आमा हुनुहुन्छ अथवा तपाईका गुरु हुनुहुन्छ आफ्नो गुरुको गुरु पनि कहिलेकाहीँ यस्तो सन्दर्भ पनि हुन्छ नि कोही पनि नभएर श्रीमान श्रीमती मात्रै भएको बेलामा चाहिँ कसरी हुन्छ श्रीमान श्रीमती भएको बेलामा अब तपाईको चाहिँ श्रीमानले तपाईको आफैले पनि लगाउनु हुन्छ र अथवा अहिले त अब आधुनिक हिसाबले श्रीमतीले लगाइदिए पनि हुन्छ त्यो प्रसाद हो के कसैले लगाउन सानोले ठुलोले भन्ने होइन के त्यो त आशीर्वाद दिने हो देवीको प्रसाद हो आफूले पनि लगाउँछ यदि कोही पनि छैनन् भने आफैले मन्त्र पढेर पनि लगाउन सकिन्छ यदि तपाईको आफ्ना चाहिँ कुनै परिवारका किनभने यो त एउटा हाम्रो सामाजिक परम्परा हो के हामीले श्रेष्ठलाई सम्मान गर्ने आफू भन्दा कनिष्ठलाई माया गर्ने जुन हाम्रो नेपाली संस्कार छ नेपाली परम्परा छ यो परम्परासँग दशैं जोडिएको छ के हामी हेर्नुस् त हामी कति राम्रो नयाँ लुगा लगाएर आफ्नो चाहिँ श्रेष्ठ प्रजापति अथवा हामीले मानेका गुरु कहाँ हामीले मानेका आफ्ना अभिभावकहरू कहाँ गएर ल है मलाई आशीर्वाद दिनुहोस् है यो दशैंको प्रसाद अब यो एक वर्षसम्म मलाई दीर्घायुको कामना स्वास्थ्य राम्रो होस् शिक्षा राम्रो होस् तपाईँले आफूले योजनाहरू तपाईँले एक वर्षभरि गर्ने कामहरू चाहिँ राम्रो होस् किन मैले आशीर्वाद लिएर आएको छु भनेर तपाईँलाई एक प्रकारको शक्ति मिल्छ क्या त्यहाँ तपाईँले के प्राप्त गर्नुहुन्छ हाम्रो त टिका लगाएपछि दक्षिणा दिने चलन पनि छ त्यहाँ तिनटै कुरा जोड्यो क्या बढी ठुलो आफ्नोभन्दा श्रेष्ठ मान्छेले आशीर्वाद दिनुभयो त्यसपछि उहाँले के दिनुभयो महालक्ष्मी दक्षिणा पनि दिनुभयो टिका लगाउँदा दक्षिणै दिनुपर्छ भन्ने छ क्या हाम्रो दक्षिणा दिनुको त्यो अर्थ हो हामीले नबुझेर गलत लगायौँ त्यो दिएको दक्षिणालाई चाहिँ सही ठाउँमा सदुपयोग गर्नु पनि भनिन्छ तपाईँले दसैँमा पाएको दक्षिणा नि सुरक्षित राख्नुहोस् अथवा त्यसलाई एकदम राम्रो उपयुक्त काममा खर्च गर्नुहोस् कि भन्ने मान्यता छ त्यो भएर हामी त सानो सानो बच्चा हुँदा नयाँ नयाँ नोट चाहिने किन त भन्नु त राख्नको लागि त्यो भएर नेपाल राष्ट्र ब्याङ्कले नि दसैँमा नयाँ नोट दिन खोज्यो त्यस कारणले त्यो दसैँमा पाएको पैसालाई चाहिँ सुरक्षित राख्नुहोस् अथवा त्यसलाई उपयुक्त ठाउँमा प्रयोग गर्नुहोस् महा के भयो हामीले आशीर्वाद लियौँ त्यसपछि त्यो धन प्राप्त भयो र उहाँले दिने आशीर्वाद भनेको शिक्षा बाबुलाई कसैलाई डाक्टर होस् भन्छन् कसैलाई इन्जिनियर भन्छन् तिमीले गरेको काममा राम्रो सफलता मिलोस् भनेर हामीले जुन आशीर्वाद पाउँछौँ नि त्यो एउटा शक्ति हो हेर्नुहोस् देवीलाई सम्झेर आफ्ना श्रेष्ठ प्रजापतिबाट आफ्ना श्रेष्ठ आफ्ना चाहिँ आफूले मान्यजनबाट प्राप्त गरेको चाहिँ जुन आशीर्वाद जुन धन उन उहाँले दिनुभएको आशीर्वाद लिएर हामी एक वर्षसम्म हिँड्छौँ एक वर्षको लागि दिने आशीर्वाद हो त्यो त्यसैले यो हाम्रो परम्परा चाहिँ सामाजिक परम्परा छ कि त्यही भएर दसैँलाई हामीले सामान्य ढङ्गले दसैँ वा आयो खेल रमाइलो मात्रै होइन कि यसमा चाहिँ आध्यात्मिक त्यसपछि सामाजिक सबै कुरा जोडिएको छ आर्थिकदेखि लिएर धेरै कुराहरू जोडिएको छ हुन्छ हामी कुराकानी गर्दै गरौँ चिया पनि पिउँदै गरौँ अर्को विश्राम लिन्छु ल चिया गफमा हामीसँगै रहनुहोला अराइट हामीले छोटो मिठो विश्राम पछाडि फेरि पनि हामी उपस्थित भएका छौँ र चिया गफ गरिराखेका छौँ भरतजीसँग तपाईँलाई म फेरि चिया गफमा जोड्न चाहन्छु यो दसैँको माहौलमा छौँ हामीसँग उमङ्ग भएकोले होला छुट्टै एनर्जी पनि छ आई थिङ्क तपाईँलाई पनि त्यही नै महसुस गर्नुभएको छ होला सो यो बलि दिने एउटा प्रथा छ नि लामो समयदेखि हामीले विशेष गरेर यो हेर्दै आएको र गर्दै आएको एउटा प्रक्रिया हो र समयक्रम अनुसार चाहिँ केही मानिसहरूको भनाई अभिव्यक्ति के छ भने यो चाहिँ
चाहिँ गलत भएको हो कति कुराहरु धर्ममै भए पनि यसरी चाहिँ जनावरहरुको हत्या गर्नु चाहिँ गलत प्रक्रिया हो अब चाहिँ हामीले समयक्रम अनुसार यसलाई परिमार्जित गर्नुपर्छ यदि त्यो धर्म ग्रन्थमै छ भने पनि भन्ने खालका कुराहरु पनि खूब सुन्नमा आउँछन् नि यसलाई कसरी नियाल्नु भएको छ अथवा के हो यो खास अब यो बलि प्रथा भन्ने कुरा चाहिँ के छ भने यो पहिलादेखि चल्दै आएको परम्परा हो र बलि प्रथाको केही अहिले विरोध भइरहेको पनि छन् अब बलि नै गर्न हुँदैन भने पनि संसारको सृष्टि चल्दै हेर्नुस् बलिको म विरोधी पनि होइन पक्ष लिने पनि होइन तर हाम्रो परम्परा के छ भन्दाखेरि देवी भनेको एउटा शक्तिको लागि चाहिँ बलिको रूपमा चाहिँ प्रस्तुत गरे अब अहिले अब त्यो बलि चाहिँ प्रसादको रूपमा लिने खाने पनि चलन छ अब कतिले खान्छन् कयौँ तपाईँको चाहिँ शाकाहारी मान्छेहरूले पनि बलि गर्ने गर्छन् यो मासु खाने नखाने भनेको त्यो व्यक्तिको व्यक्तिगत स्वतन्त्रताको कुरा हो कसैलाई त्यो खानु पनि सक्छ प्रसादको रूपमा कसैले नखानु पनि सक्छ खानु त उसको स्वतन्त्रताको कुरा हो तर जुन तर कार्य गरिएको छ भन्नाले तपाईँको देवीहरूको मठ मन्दिरमा त बलि गर्नु भनेर हाम्रा सबै हाम्रा सनातनका चाहिँ शास्त्रीय प्रमाणहरू छन् अब ती प्रमाणहरूलाई रोकेर तपाईँको गर्दा गर्ने भन्ने कुरा चाहिँ तपाईँको अहिले उठे पनि मलाई व्यक्तिगत कुरा हिसाबमा गर्नुहुन्छ भने बलि प्रथा एउटा हाम्रो सनातन धर्मको एउटा महत्त्वपूर्ण अङ्ग हो बलिले तपाईँको चाहिँ एउटा मानिसमा तपाईँको चाहिँ के अरे एउटा देवीलाई हामीले देवीलाई त्यसरी रगत ताम्मे बनाएर नगरौँ अब अथवा त्यसलाई चाहिँ पीडा दिएर नगरौँ भन्ने खालको बेग्लै कुरा होला तर हाम्रो बलि गर्न हुँदैन भनेर हाम्रो शास्त्रले काहीँ कतै पनि तपाईँको त्यस्तो चाहिँ उल्लेख गरेको छैन छैन होइन त्यो त्यहाँ लेखिएको छ गर्नुपर्छ तर त्यो चाहिँ प्रताडित गरेर गर्नु चाहिँ राम्रो होइन भन्ने खालको कुरा चाहिँ तपाईँको चाहिँ के अरे गर्नु हुँदैन र कसैले तपाईँको चाहिँ यो बलिको नाममा चाहिँ तपाईँको यसलाई बलिलाई तपाईँको चाहिँ राजनीतिकरण अथवा तपाईँको बलिलाई धार्मिक विषय बनाएर चाहिँ यो ऊ गर्नु पनि मलाई चाहिँ त्यति जायज लाग्दैन लाग्दैन होइन ठिक छ अब यो टिका लगाउने प्रक्रिया छ नि दसैँको दिनदेखि पूर्णिमाको दिनसम्म नै लगाइएको देख्न सकिन्छ सो यो चाहिँ जस्तो दसैँको दिन पनि नजिकको आफन्तहरूको कति ठाउँमा त जानलाई सम्भव पनि हुँदैन किनभने भौतिक दूरी कतिको टाढा नजिक छ भन्ने कुराले पनि अर्थ राख्छ अलिकति टाढा छ भने त पूर्णिमाको दिनसम्म जुनसुकै दिन जाँदा पनि हुन्छ भन्ने छ यो चाहिँ कस्तो हो खासमा अब यो चाहिँ हाम्रो सनातन धर्मले चाहिँ के भने यो फुलपाती घटस्थापनाको दिनदेखि 15 दिनको एउटा पक्ष हुन्छ घटस्थापना सुरु गरिसकेपछि पूर्णिमाको दिनसम्म हामीले टिका लाउन सकिन्छ तर नेपालकै कोही जिल्लाहरू छन् एउटा पश्चिम मैले सुनेको छु पाल्पातिर कुनै जिल्लामा चाहिँ टिक विजया दशमीको दिन मात्रै लाउने भोलिपल्ट नलाउने परम्परा कहीँ ठाउँमा छ तर हाम्रो शास्त्रीय मान्यता अनुसार चाहिँ हाम्रो चाहिँ तपाईँको विजया दशमीको त्यो प्रसाद हो प्रसाद चाहिँ हामीले एकादशी द्वादशी त्रयोदशी चतुर्दशी पूर्णिमाको दिन जबसम्म कोजाग्रत पूर्णिमा हुन्छ नि हाम्रो को जागरण गरेर बस्ने जुन कोजाग्रत पूर्णिमा हुन्छ त्यो दिन बेलुकासम्म जुन तिथि भएसम्म त्यो दिनसम्म चाहिँ हामीले बेलुकासम्म हामीले लगाउन सक्छौँ किनभने त्यो देवीको प्रसाद हो हामीले एउटा पक्षभित्र अथवा पूर्णिमासम्मको पक्षभित्र चाहिँ हामीले लगाउन सक्छौँ र लगाउने चलन पनि छ र त्यो लगाउँदा के हुन्छ भन्नु होला भने हाम्रो यो दसैँमा त हाम्रो चाहिँ धार्मिक पक्ष मात्रै छैन कि सामाजिक पक्ष पनि छ हाम्रो सामाजिक पक्ष भनेको के भने एउटा भेटघाट हुने एक आफन्त आफ्ना चाहिँ छरिएर रहेका विभिन्न चाहिँ ठाउँमा जानको लागि जानको लागि समय नै लाग्यो कयौँ मान्छेहरू अब एकादशीको दिन जस्तो अब मामली जानु पर्यो भने कि टिकाको दिन जाने कि चाहिँ द्वादशीको दिन जाने चलन छ होइन अब तपाईँको चाहिँ कि त्रयोदशी अब कि पूर्णिमाको दिन जाने चलन छ अब कि त्यो आफ्नो तपाईँको चाहिँ चलन आफ्नो संस्कार तर विजया दशमीको दिन लगाएको टिका पूर्णिमासँग लगाउन सकिन्छ त्यो कुरा हाम्रो शास्त्रले पनि प्रमाण दिएको छ र त्यो टिका लगाउन सकिन्छ अब यसको प्रक्रिया हेर्दा चाहिँ टिका लगाउने आशीर्वाद लिने प्रक्रिया हेर्दाखेरि चाहिँ आफूभन्दा ठुलो मान्छेहरूको हातबाट लगाइने परम्परा छ त्यो छ तथापि यदि तपाईँको घरमा तपाईँभन्दा ठुलो मान्छे कोही हुनुहुन्न भने श्रीमान श्रीमती मात्रै हुनुहुन्छ भने चाहिँ श्रीमतीको कुरा होइन आफूभन्दा श्रेष्ठ भनेको अब तपाईँको चाहिँ यदि बुवा आमा हुनुहुन्न भने तपाईँको ठुलबा ठुलो आमा हुनुहुन्छ अथवा तपाईँका गुरु हुनुहुन्छ आफ्नो गुरुको गुरु पनि कहिलेकाहीँ यस्तो सन्दर्भ पनि हुन्छ श्रीमान श्रीमती भएको बेलामा अब तपाईँको चाहिँ श्रीमानले तपाईँको आफैले पनि लगाउनुहुन्छन् अथवा अहिले त अब आधुनिक हिसाबले श्रीमतीले लगाइदिए पनि हुन्छ त्यो प्रसाद हो क्या कसैले लगाउन सानोले ठुलोले भन्ने होइन क्या त्यो त आशीर्वाद दिने होइन देवीको प्रसाद हो आफूले पनि लगाउँछ यदि कोही पनि छैनन् भने आफैले मन्त्र पढेर पनि लगाउन सकिन्छ यदि तपाईँको आफ्ना चाहिँ कुनै परिवारका किनभने यो त एउटा हाम्रो सामाजिक परम्परा हो क्या हामीले श्रेष्ठलाई सम्मान गर्ने आफू भन्दा कनिष्ठलाई माया गर्ने जुन हाम्रो नेपाली संस्कार छ नेपाली परम्परा छ यो परम्परासँग दसैँ जोडिएको छ क्या
हामी हेर्नुस् त हामी कति राम्रो नयाँ लुगा लगाएर आफ्नो चाहिँ श्रेष्ठ प्रजापति अथवा हामीले मानेका गुरु कहाँ हामीले मानेका आफ्ना अभिभावकहरू कहाँ गएर ल है मलाई आशीर्वाद दिनुहोस् है यो दसैँको प्रसाद अब यो एक वर्षसम्म मलाई दीर्घायुको कामना स्वास्थ्य राम्रो होस् शिक्षा राम्रो होस् तपाईँले आफूले योजनाहरू तपाईँले एक वर्षभरि गर्ने कामहरू चाहिँ राम्रो होस् किन मैले आशीर्वाद लिएर आएको छु भनेर तपाईँलाई एक प्रकारको शक्ति मिल्छ क्या त्यहाँ तपाईँले के प्राप्त गर्नुहुन्छ हाम्रो त टिका लगाएपछि दक्षिणा दिने चलन पनि छ त्यो तिनटै कुरा जोड्यो क्या बढी ठुलो आफ्नोभन्दा श्रेष्ठ मान्छेले आशीर्वाद दिनुभयो त्यसपछि उहाँले के दिनुभयो महालक्ष्मी दक्षिणा पनि दिनुभयो टिका लगाउँदा दक्षिणै दिनुपर्छ भन्ने छ क्या हाम्रो दक्षिणा दिनुको त्यो अर्थ हो हामीले नबुझेर गलत लगायौँ त्यो दिएको दक्षिणालाई चाहिँ सही ठाउँमा सदुपयोग गर्नु पनि भनिन्छ तपाईँले दसैँमा पाएको दक्षिणा नि सुरक्षित राख्नुहोस् अथवा त्यसलाई एकदम राम्रो उपयुक्त काममा खर्च गर्नुहोस् कि भन्ने मान्यता छ त्यो भएर हामी त सानो सानो बच्चा हुँदा नयाँ नयाँ नोट चाहिने किन त भन्नु त राख्नको लागि त्यो भएर नेपाल राष्ट्र ब्याङ्कले नि दसैँमा नयाँ नोट दिन खोज्यो त्यस कारणले त्यो दसैँमा पाएको पैसालाई चाहिँ सुरक्षित राख्नुहोस् अथवा त्यसलाई उपयुक्त ठाउँमा प्रयोग गर्नुहोस् महा के भयो हामीले आशीर्वाद लियौँ त्यसपछि त्यो धन प्राप्त भयो र उहाँले दिने आशीर्वाद भनेको शिक्षा बाबुलाई कसैलाई डाक्टर होस् भन्छन् कसैलाई इन्जिनियर भन्छन् तिमीले गरेको काममा राम्रो सफलता मिलोस् भनेर हामीले जुन आशीर्वाद पाउँछौँ नि त्यो एउटा शक्ति हो हेर्नुहोस् देवीलाई सम्झेर आफ्ना श्रेष्ठ प्रजापतिबाट आफ्ना श्रेष्ठ आफ्ना चाहिँ आफूले मान्यजनबाट प्राप्त गरेको चाहिँ जुन आशीर्वाद जुन धन उन उहाँले दिनुभएको आशीर्वाद लिएर हामी एक वर्षसम्म हिँड्छौँ एक वर्षको लागि दिने आशीर्वाद हो त्यो त्यसैले यो हाम्रो परम्परा चाहिँ सामाजिक परम्परा छ कि त्यही भएर दसैँलाई हामीले सामान्य ढङ्गले दसैँ वा आयो खेल रमाइलो मात्रै होइन कि यसमा चाहिँ आध्यात्मिक त्यसपछि सामाजिक सबै कुरा जोडिएको छ आर्थिकदेखि लिएर धेरै कुराहरू जोडिएको छ हुन्छ हामी कुराकानी गर्दै गरौँ चिया पनि पिउँदै गरौँ अर्को विश्राम लिन्छु ल चिया गफमा हामीसँगै रहनुहोला अराइट यो छोटो मिठो विश्राम पछाडि चिया गफमा भरतजी हामी फेरि जोडिएका छौँ यो कुराकानी निकै मिठो भइराखेको छ तपाईँलाई पनि त्यस्तै भइरहेको छ हजुर मलाई त एकदम चाहिँ यो दसैँको बारे धेरै वर्षदेखि कुरा गर्दै आएको आज तपाईँसँग कुरा गर्दा पनि एकदम आनन्द रमाइलो लागिरहेको छ ठिक छ अब अर्को कुरा दसैँको स्वरूप चाहिँ समयक्रम अनुसार अलिकति परिवर्तन हुँदै आएको जस्तो आजभन्दा धेरै वर्ष अगाडि मनाइने हाम्रो आमाहरूको समयमा मनाइने दसैँ र आज हाम्रो पुस्ताले मनाएको दसैँ को अन्तर हेर्ने हो भने त्यो एक किसिमको मनाउने तरिका हेऱ्यो भने पनि अलिकति आधुनिककरण हुँदै आएको भन्ने कुराहरू हामीले त्यो बेला त कुरा त त्यति बेलाको त सुन्ने हो अहिलेको चाहिँ हामीले भोगिराखेका छौँ सो तपाईँले त रिसर्च गर्नुभएको छ पढ्नुभएको छ अध्ययन गर्नुभएको छ होइन सो कस्तो छ त्यो बेलामा मनाइने दसैँ र अहिले मनाइने दसैँमा आएको यो परिवर्तनशील सकारात्मक छ अथवा नकारात्मक छ अथवा कस्तो छ अहिले यो समयक्रममा हरेक कुरा बदलिन्छ समयक्रममा बदलियो पहिलाको दसैँ र अहिलेको दसैँमा खासै के भने अब अहिलेको दसैँ चाहिँ तपाईँको वास्तवमा यो जुन आधुनिक सञ्चार माध्यम सामाजिक सञ्जालले गर्दाखेरि अलिक केही कुराहरू केही गर्न आएको होला तर जुन हामीले गर्ने दसैँको विधि विधान छ दसैँ मनाउने त ऊ छ त्यो त हाम्रो खासै केही परिवर्तन भएको छैन र दसैँमा तर अब अहिले चाहिँ के भने दसैँमा अब टिका लगाउँदा जुन हामीले तपाईँको चाहिँ लिने आशीर्वाद उही हो केही फरक छैन महिलाले लिँदा महिलालाई आशीर्वाद दिँदा हामीले जयन्ती मङ्गला काली भद्रकाली कपालिनी भनेर भन्छौँ पुरुषलाई दिने आशीर्वाद चाहिँ आयु दौड्न सुते भनेर हामीले विभिन्न मन्त्रहरूबाट भन्छौँ त्यो मन्त्र त्यो तपाईँ विधि त्यो पूजा विधि दसैँ मनाउने मात्र के भने अब अहिले दसैँ आयो भनेर युवा पुस्ताले चाहिँ एउटा खालको मनोरञ्जनात्मक बनाउन खोजेको मात्र हो तर तपाईँको त्यस्तो चाहिँ धेरै नै परिवर्तन आएको भन्ने मलाई लाग्दैन हाम्रो परम्परा के भने दसैँको टिकाको दिन नयाँ कपडा लगाउने देवीको प्रसाद चाहिँ तपाईँको आशीर्वाद ग्रहण गर्ने र त्यो दिन चाहिँ आफन्तहरू जनहरू कहाँ जाने आशीर्वाद लिने त्यस र मिठो खाने भन्ने हो अब खाना लाउने किनभने यो खुसियालीको पनि पर्व हो क्या किनभने दसैँमा हामीले नयाँ लुगा लगाउने अथवा पुरानै छ भने पनि त्यसलाई सफाइ गरेर लगाउने राम्रो लगाउने मिठो खानेको पर्वको रूपमा हामीले दसैँ लिन्छौँ र दसैँ के भन्दाखेरि
दसैँ मिठो खाने राम्रो लगाउने र यो वर्षभरि तपाईको हाम्रो अलि लामो छुट्टी पनि दसैँमा हुन्छ र हामीले वर्षभरि गर्ने कामहरुको समीक्षा पनि गर्ने समय हो के यो दसैँमा गर्छौ यो दसैँ बिदा कहिले होला र यो काम गरौंला भन्छौ नि हामीले हैन अहिलेको जस्तो दसैँ भन्नेबित्तिकै अलिकति भड्किलो भयो भन्ने पनि काही कतै सुनिन्छ के देखावटी भयो बढी खर्चालु भयो पहिला जस्तो हुँदैन भन्ने खालको छ नि त्यो समयको माग हो हेर्नु समय अनुसार हेर्नु समय अनुसार चलछ अब यो हरेक कुरा मान्छे अब हरेक व्यक्ति डिजिटल लाइज भइसकेको छ अब अहिले हरेक तपाईको चाहिँ अब यसले मनोरञ्जनको रूपमा अब यो खर्च त हेर्नुस् के छ भने जसले कति उसको आफ्नो क्षमता आम्दानी र उले चाहिँ गर्ने भन्ने छ अब अहिले युवा पुस्ता चाहिँ दसैँ आयो ल घुम्न जानु पर्छ तपाईको चाहिँ रमाइलो गर्न पर्छ भन्ने एउटा पाटो होला त्यो चाहिँ तपाईको एउटा मनोरञ्जन तिर गयो तर दसैँ सकारात्मक तरिकाले नि लिन सक्छ ठीकै छ अब यो एक प्रकारले अब दसैँको बेला हेर्नुस् कोही मान्छे विदेश जान्छन् कोही स्वदेशै घुम्छन् यो घुम्ने पनि एउटा परम्परा हो यो पनि एउटा राम्रो हो कि यसलाई चाहिँ सकारात्मक रूपमा लिनु पर्छ मनोरञ्जन गर्ने भन्नाले गलत ढंगबाट गर्न भएन मान्छेमा त हरेक चीज चाहियो नि त मनोरञ्जन चाहियो उनीहरुमा साधना चाहियो सिद्धि चाहियो होला घरमा उनी कुनै चाहिँ परिवारका सदस्यहरुले चाहिँ साधना गर्नु होला उपासना गर्नु होला तर घरको सबै परिवारले गर्छ भन्ने छैन नि त घरका परिवारका साथी मान्छेहरु ल दसैं आयो रमाइलो गर्ने ल जाऊ घुम्न जाऊ भन्नन् के होला यसलाई चाहिँ त्यति ढंगबाट हेर्नु न तर अब आर्थिक हिसाबले चाहिँ अब आर्थिक कुरा गर्दा चाहिँ अब देशको परिस्थिति व्यक्तिको सबै हेरेर अलिकति भड्किलो नगरौं र यसलाई चाहिँ अब दसैँ मितव्ययी ढंगले मनाऊ हाम्रो सांस्कृतिक परम्परा आफ्नो सांस्कृतिक नियमहरू पालना गरेर मनाऊ भन्ने नै हो हैन अब तपाई आफैले पनि अब बाहिर चीनमा चाहिँ त्यहाँको एउटा विद्यालयमा पढाउँदै आउनु भएको छ कलेजमा हैन सो तपाईले हाम्रो देशको भाषा संस्कृति चाडपर्वहरूलाई बाहिरबाट मान्छेहरूले कसरी नियाल्नु हुन्छ कसरी हेर्नु भएको छ अथवा कसरी लिइराख्नु भएको छ भन्ने कुरालाई पनि नजिकबाट महसुस गर्न पाउनु भएको छ सो हाम्रा चाडपर्वहरू अथवा यो संस्कृतिलाई चाहिँ कसरी नियालेको पाउनुहुन्छ अब म चाहिँ चीनको एउटा युनान विश्वविद्यालयमा चाहिँ म नेपाली संस्कृति पढाउँछु म आज बिहान मात्रै मैले हाम्रा विद्यार्थीहरूलाई मैले दसैँको बारे पढाएर आएको उहाँहरू चाहिँ के भने नेपाली संस्कृति जुन परम्परा दसैँको बारेमा अथवा तिहारको बारेमा हाम्रो छठको बारेमा हाम्रो चाहिँ कृष्ण जन्माष्टमीको बारेमा हाम्रो बुद्ध जयन्तीको बारेमा हाम्रो ल्होसारको बारेमा र हामीले मनाउने तिन चारवटा ल्होसारहरू छन् हाम्रो छठ छन् माघी छन् यी पर्वहरू हाम्रो नेपाल एउटा सानो देश भइकन यस्तो सांस्कृतिक विविधता भएको देश भनेर उनीहरू चाहिँ नेपाली संस्कृतिप्रति तिज आयो महिलाहरू कति खुसी भएर नाच्छन् हेर्नु त जनै पूर्णिमाको कति त्यतिकै महत्त्व छ उनीहरू चाहिँ तपाईँको हाम्रो संस्कृतिलाई असाध्यै नजिकबाट निहाल्छन् र हाम्रो संस्कृतिभित्रको एउटा चाहिँ क्षमा दया करुणा यो तिनवटा शब्द आज बिहान मात्रै विद्यार्थीलाई मैले पढाए क्षमा दया करुणा यी चिजहरू हाम्रो सबै परम्पराभित्र छन् क्या यो चिज चाहिँ हाम्रो संस्कृतिले जोडेको छ हाम्रो नेपालमा सबैभन्दा ठुलो हाम्रो सांस्कृतिक चिज भनेको चाहिँ हाम्रो संस्कृति हो क्या हाम्रो जुन तिथि बार नक्षत्र यो करण जुन म त बेला बेलामा भन्ने गर्छु हाम्रो पञ्चाङ्ग भन्ने हामी पात्रो भन्छौँ नि त्यो पात्रो भनेको हाम्रो नेपाली जनताको संविधान हो क्या हामीले मान्ने परम्परा त्यही पात्रोभित्र निहित छ र हामीले त्यही भित्र रहेर हाम्रा चाडपाड रीति रिवाज हेर्नुहोस् त वैशाखदेखि हामीले चैतसम्म हाम्रा सारा रीति रिवाजहरू मनाउँछौँ त्यो पात्रोको अनुसार हामी हामीलाई दसैँ आयो फेरि तिहार आउँछ त्यसपछि गएर अब हामीले छठ मनाउँछौँ छठ मनाइसकेपछि फेरि ल्होसारहरू आउँछ हाम्रो विभिन्न जात जातिको हाम्रो त्यो एउटा विविधता भएको देश हो क्या बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक देशमा हाम्रो त सबै सम्पन्न छौँ नि त हामी सांस्कृतिक हिसाबले जस्तो युवा पुस्ताहरूले चाहिँ यो जुन तपाईँले भाषा संस्कृतिको कुरा गर्नुभयो भने हाम्रै देशमा पनि अहिले त धेरै बच्चाहरू त्यही अङ्ग्रेजी बोल्ने अथवा बाहिरको ल्याङ्ग्वेजहरू पनि मजाले बोलिराखेको अथवा त्यतातिर बढी आकर्षण बढेको जस्तो पनि देखिन्छ र हाम्रा नेपाली कला साहित्य अथवा हाम्रा कुराहरू छन् संस्कृतिका कुराहरूमा त्यति ध्यान दिएको छैन भन्ने कुराहरू कता कता सुन्नमा पनि आउँछ यो कुरालाई म त मान्दिनँ किनकि जहाँ नेपाली छन् त्यहाँ नेपाली संस्कृति छ हेर्नुहोस् अहिले पछिल्लो चरणमा हेर्नुहोस् अमेरिकामा भयो अस्ट्रेलियामा भयो मेरै सहकर्मी मित्रहरू अस्ट्रेलियामा गएर सारा कर्मकाण्ड पूजा उपासना गराइरहनु भएको छ अमेरिकामा गएर गराइरहनु भएको छ बेलायतमा पुगेको छ नेपाली जहाँ जहाँ नेपाली छन् त्यहाँ नेपाली संस्कृति छ मरेको छैन अझ के भन्छु भने जुन आफ्नो देश छोडेर बाहिर देशमा गएपछि नि आफ्नो संस्कृतिको माया हुन्छ हेर्नुहोस्
Okay. आफ्नो संस्कृति हेर्नुस् कुनै अमेरिका गएर आएका मान्छेलाई सोध्नुस् त बेलायतमा बसेका मान्छेलाई सोध्नुस् त तपाईं जब देश छोडेर त्यहाँ विदेश पुग्नुहुन्छ त्यहाँ तपाईंले आफ्नो नेपालको संस्कृति हेर्नुस् त हाम्रो नेप जहाँ हाम्रा अमेरिकामा बस्नेहरूले अब हेर्नुस् त अब यो दशैं आउँदै छ उहाँहरूले दशैं मनाएको फोटोहरू सारा टिकटकमा हाल्नुहुन्छ फेसबुकमा हाल्नुहुन्छ त्यहाँ देख्नुहुन्छ संस्कृति कहीं पनि मरिदैन हेर्नुस् भारतवर्ष अझ भारतका मान्छे त विश्वका संसारका कुनाकुनामा छन् हैन त्यस्तै हाम्रा नेपालीहरू जहाँ जहाँ पुग्नु भएको त्यहाँ नेपाली संस्कृति छ संस्कृति कहिले पनि संस्कृति चाहिँ किन युवा पुस्ताले केही समय बिर्सेला तर उमेर ढल्कदै गएपछि 40 लागेपछि नि उले आफ्नो संस्कृतिलाई सम्झिन्छ बिर्सनै सक्दैन मेरो हजुरबा यस्तो हुनुहुन्थ्यो मेरो बा यस्तो हुनुहुन्थ्यो मेरो बाले यस्तो गर्नुहुन्थ्यो मेरो बाले मैले किन गरिन त भनेर उलाई अब होला अब यो 25 हाम्रो चाहिँ किन 25 देखि 40 मा एउटा चाहिँ समय पनि यस्तै हो उले रमाइलो गर्ने गर्ने केही होइन भनि तर उले जब 40 उमेर उक्लदै गएपछि उलाई लाग्छ मेरो संस्कृति हो मेरो परम्परा हो मेरो यो चाहिँ इतिहास चाहिँ रीतिथिति हो मैले छोड्नु हुँदैन भनेर अहिले त झन् अमेरिकामा बस्ने मान्छेले अनलाइनबाट पूजा गरे मैले पनि अनलाइनबाट कति पटक मेरा मित्रहरुको पूजा गराइरा छ किनभने उनीहरुले संस्कृति मान्छन् नि थैंक यू सो मच यो महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण कुराहरु राखेर हामीलाई थाहा नभएका कुराहरु पनि यहाँले कति कुराहरु जानकारी दिनुभयो यसको लागि विशेष धन्यवाद पुनः एकपटक दशैंको धेरै धेरै शुभकामना तपाईको आगामी यात्रा यतिकै सुन्दर रहोस् यो समयको लागि विशेष धन्यवाद के भन्नुहुन्छ छोटो मिठो तपाईलाई पनि धेरै धेरै धन्यवाद यो चिया गफमा मिठो चिया सहित मलाई यो दशैंको बारे नेपाली संस्कृति बारे नेपाली परम्परा बारे केही कुरा आफ्ना कुरा राख्न यो जुन अवसर दिनुभयो यसको लागि तपाईले र यो प्राइम टेलिभिजनका सम्पूर्ण परिवारलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्यांक यू सो मच भरत जी थ्यांक यू धन्यवाद यतिन्जेल चिया गफ हेरेर साथ दिनुहुने तपाईं सम्पूर्णलाई विशेष धन्यवाद दिदै आजको श्रृंखलाबाट म प्रमिला कार्की पनि बिदा हुनुभन्दा पहिले देश तथा विदेशबाट जति पनिले हामीलाई कार्यक्रम हेरेर साथ दिइराख्नु भएको छ तपाईं सम्पूर्णलाई दशैंको धेरै धेरै शुभकामना तपाईंको दशैं तपाईं मैले चाहिँ जहिले पनि भन्ने गर्छु तपाईंले चाहेको जस्तै सुन्दर रहोस् र उमङ्ग छाओस् तपाईंसँग शक्ति प्रदान होस् अझै अब्बल हुनुहोस् तपाईंको अस्तित्वको पहिचान गर्नुहोस् थ्यांक यू सो मच आजको श्रृंखलाबाट बिदा हुन्छु नमस्ते तपाईंको बाकी पल शुभ रहोस्